दर्शकवृन्द नमस्कार। आज हामी घरेलु तथा साना उद्योग कार्यालय दाङका उद्योग अधिकृत उमबहादुर ओलीसँग गत आबमा गरिएका कार्यहरूबाट लुम्बिनी प्रदेशका 12 घरेलु कार्यालयमध्ये कार्य सम्पादन र सेवा प्रवाहबाट उत्कृष्ट कार्यालय हुन सफल भएको छ। दर्शकवृन्द सेवा प्रवाहबाट उत्कृष्ट कार्यालय हुन सफल भएको छ र विषय र यस कार्यालयले गर्ने सेवाहरू दिने सेवा प्रवाहहरूबाट भौतिक संरचना र कर्मचारीको सम्बन्धमा हाम्रो समृद्धि खबर अनलाइन पत्रिकाको कार्यक्रम श्रृङ्खला अन्तर्गत आज हामी घोराई उपमहानगरपालिका वार्ड नम्बर 15 स्थित यो घरेलु तथा साना उद्योग कार्यालयका अधिकृत उमबहादुर ओलीसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। दर्शकवृन्द सर्वप्रथम त म कार्यक्रममा यस घरेलु तथा साना उद्योग कार्यालयका कार्यालय प्रमुख उमबहादुर ओलीज्यूलाई कार्यक्रममा स्वागत छ। सरकारी धन्यवाद सर। तपाईँ भर्खरै लुम्बिनी प्रदेशको 12 घरेलु कार्यालयमध्ये कार्य सम्पादनमा सेवा प्रवाहमा उत्कृष्ट नतिजा लिन सफल हुनुभएको छ, प्रथम हुनुभएको छ। यसमा कस्तो लागेको छ तपाईँले? मलाई धेरै खुसी लाग्छ र जिम्मेवारी पनि अझ थपिएको महसुस गरेको छु। एकदम आफ्नो कामप्रति आफूले गरिरहेको कामहरू पेसाप्रति एउटा उत्कृष्ट नतिजा ल्याउन पक्कै पनि गर्व छाती फुल्छ होला। उत्कृष्ट थप देशकै उत्कृष्ट बनाउन के गर्नुहुनेछ तपाईँले? यो कार्यालयको देशको उत्कृष्ट गर्नलाई पनि धेरै भूमिकाहरू हुन्छन् र अब हेर्दै जाँदाखेरि अरू कार्यालयको त हाम्रो त 12 यो लुम्बिनी प्रदेशभन्दा अरूको त हामीसँग अहिले प्रगति प्रतिवेदन हुँदैन। त्यो हुनाले अब त्यताको पनि हेर्दाखेरि सायद अब दाङ जिल्ला नै राम्रै छ होला जस्तो लाग्छ मलाई। भनेपछि तपाईँले दिने सेवा प्रवाहबाट यहाँका आम नागरिकले सहज र सरल तरिकाबाट सेवा लिइराख्नु भएको छ। हजुर, लिइराख्नु भएको छ। त्यो हामीले अधिकतम कोसिस गरेका छौँ। अब सहज छ कि छैन भन्नेको त बाहिरबाट बुझ्नुपर्छ। मैले आफ्नो सेवा मेरो ठिक थियो भन्न त मैले मिल्दैन। अब सेवा गराइहरूले कस्तो मूल्याङ्कन गर्नु भएको छ यो त हजुरहरूले बाहिर बुझ्नुपर्ने हुन्छ। फेरि दाङ जिल्ला घरेलु तथा सानो उद्योग कार्यालय दाङ जिल्लाका उद्योगहरूलाई कसरी अनुगमन गरिरहेको छ? यसको अनुगमन के हुन्छ भने सर, यो अनुगमन मात्रै भन्ने हुँदैन। हामीले यो पाटो ल्याउनको लागि के गर्नुपर्छ भने घरेलु तथा साना उद्योग कार्यालय दाङ लगायत सबै घरेलु तथा साना उद्योग कार्यालयले गर्ने काम भनेको के हो भने एउटा उद्योग तथा वाणिज्य प्रशासन सम्बन्धीको काम हो। र उद्योग तथा वाणिज्य प्रशासन सम्बन्धी उद्योग भनेको उद्योगहरू र वाणिज्य भनेको जुन पसलहरू हुन्छन् यिनी दर्ता नवीकरण पुँजी वृद्धि ठाउँछारी लगायतको कामलाई उद्योग तथा वाणिज्य प्रशासन सम्बन्धीको काम भनिन्छ। अर्को उद्योग प्रवर्धन सम्बन्धीको काम यो कार्यालयले गर्छ र उद्योग प्रवर्धन सम्बन्धीको काममा के पर्छ भने उद्यमशीलता विकास त्यो 7 दिनदेखि 10 दिनसम्मको हुन्छ। उद्यमशीलता विकास तालिमदेखि सिपमूलक तालिमहरू प्रदान गर्छ र सिपमूलक तालिमहरू 7 दिनदेखि 3 महिनासम्ममा सिपमूलक तालिमहरू दिइन्छ र यिनै तालिमहरू लाई उद्योग प्रवर्धन भनिन्छ भने अर्को त्यही तालिमसँग जोडिएको एउटा प्रविधि हस्तान्तरण कार्यक्रम पनि उद्योग प्रवर्धन कार्यक्रम अन्तर्गत हुन्छ। र अर्को हजुरले भनेको जस्तै अनुगमन चाहिँ उपभोक्ता हित संरक्षण हित सम्बन्धीको कामहरू हुन्छ र त्यो सम्बन्धीको कामहरू हामीले गर्छौँ र त्यसमा विभिन्न किसिमका पसलहरू अनुगमन उद्योगहरू अनुगमन हुन्छ र यसरी यी कामहरू हाम्रो गर्छौँ। र अलिकति तपाईँलाई के भन्न चाहन्छु भने मैले यो कार्यालय 2039 सालमा स्थापना भएको देखिन्छ। ऐतिहासिक पृष्ठभूमि यहाँ मैले कोट्याउँदै जाँदाखेरि र त्यो 39 सालको जुन दरबन्दी थियो त्यो दरबन्दीमा 2063 सालमा हामीलाई वाणिज्य सम्बन्धीको जुन पसल दर्ताको मैले कुरा गरिरहेको छु त्यो काम पनि गर्न जोडियो तर दरबन्दी थपिएन। र त्यस्तै गरी 73 सालमा फेरि उपभोक्ता हित संरक्षण सम्बन्धीको काम पनि हामीले गरिरहेका छौँ तर दरबन्दी त्यहीबाट नै गरिरहेका छौँ। त्यसकारण अनुगमन पनि हाम्रो त्यही पाटोभित्र पर्छ। यसरी हामीले अनुगमन गरिरहेका छौँ। तपाईँले भन्नुभयो हामी 39 सालमा यो कार्यालय स्थापना भएको भन्ने तपाईँको तथ्याङ्क बतायो तपाईँलाई। अनि कर्मचारी दरबन्दीहरू पनि कम छ भन्ने एउटा तपाईँको जुन आशय छ हैन, त्यसमा अहिले तपाईँहरूलाई परिपूरक छ नि यहाँ चाहिँ दरबन्दी परिपूरक छैन। मैले भने नि अघि 39 सालको दरबन्दीले कामको प्रकृति थपिराख्ने अनि त्यसमा पनि हामीहरूको फुलफिल छैन। जस्तो प्रमुख उद्योग अधिकृत नै हुनुहुँदैन अनि छैटौँको एकजना अधिकृत सर बडुवा भएर जानुभयो, त्यसमा पनि कोही आउनुभएको छैन हैन। अनि त्यसपछि प्राविधिक पदहरू
जुन थियो त्यो प्राविधिक पदहरू पनि प्रशासनिक पदमा कन्भर्ट पनि भएको छैन र कन्भर्ट नभइसकेपछि के छ भने त्यसमा अर्को कर्मचारी पनि आउन सक्नु भएको छैन। त्यसले गर्दा हाम्रो 4 जनाको दरबन्दी त्यसमा खाली छ। तर पनि तपाईहरुले सेवा गराइलाई आफूले सक्दो सेवा दिइराख्नु भएको छ, कतै गुनासो छैन। दाङ जिल्ला घरेलु तथा साना उद्योग कार्यालय त्यस्तो गुनासो आएको छैन। हामी कहाँ आइपुगेका छैन। अब हजुरहरू कहाँ के छ त्यो त हजुरहरूले मूल्याङ्कन गर्ने। त्यो गुनासो केही छ भने हामीलाई तुरुन्तै जानकारी गराइदिनु भयो भने हामीले करेक्सन गर्ने भने अवसर प्राप्त हुन्छ। त्यो पनि मैले यहाँहरूलाई अनुरोध पनि गरेँ। धन्यवाद। उद्योगहरूले सामान्यतया कसरी अनुदान लिने गरेका छन्? उद्योगहरूले सामान्यतया कसरी अनुदान लिने गरेका छन्? धन्यवाद। यो के हुन्छ भने हामीहरू कहाँ एउटा मैले अघि नै भने उद्योग र वाणिज्य सम्बन्धीको, उद्योग प्रशासन सम्बन्धीको उद्योगहरू दर्ता भइसकेपछि अब अहिले त हाम्रो प्रदेश मन्त्रालयबाट आउँछ, केही बजेट निश्चित छुटाएको हुन्छ र छुटाइसकेको बजेटहरूमा त्यो कार्यविधिमै तोकेको हुन्छ। यति वर्षदेखि यतिसम्म दर्ता भएका उद्योगहरूलाई यो अनुदान दिनु भनेर तोकेको हुन्छ र तोकेकोमा हामीले सूचनाहरू प्रवाह गर्छौँ। त्यो सूचना प्रवाह गरिसकेपछि त्यसमै तोकेको हुन्छ दर्ता प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र, अनि स्थानीय तहको सिफारिस र त्यो आफ्नो सो घोषणा। फेरि कतिले कैयौँ ठाउँबाट अनुदान लिइरहेको हुन्छ, त्यो पनि नपरोस् भनेर वडाको सिफारिस। यसको अलावा फेरि कहिलेकाहीँ हामीहरू चारैतिरबाट ल्याउन पनि चतुर्याइँ गर्दो रहेछौँ। हाम्रो कार्यालयको अनुगमन पनि गइसकेपछि उहाँहरूले त्यो निवेदनभित्र निवेदन दिनुभयो भने निश्चित रकमभित्र पर्ने गरी हामीहरूको उहाँहरूलाई सहमति गराएर सबैले हामी बाँटेर लिन्छौँ भने त्यही अनुसार हुन्छ। अन्यथा हामीहरूको मूल्याङ्कनबाट 1 2 3 4 5 कसरी हुन्छ त्यसको दर्ताको आधारमा के हुन्छ एउटा मूल्याङ्कन समितिले तय गर्छ र उहाँहरूलाई त्यो रकम दिने भन्ने व्यवस्था गरेको छ। उद्योगलाई यसरी दिइन्छ। अर्को के हुन्छ भन्नुहुन्छ भने यो तालिम जुन हुन्छ उद्योग प्रवर्धन सम्बन्धीको कार्य, तालिम गरिसकेकोलाई हामीले के गर्छौँ भने तालिम गर्ने बेला जुन हामीले प्रविधिहरू उपलब्ध गराउँछौँ त्यहाँहरूको फेरि उद्योग गर्ने सुनिश्चितता भयो भने उहाँहरूलाई त्यो तालिम अवधिभरका मेसिन औजार उहाँहरूलाई दिन्छौँ र त्यो गर्दाखेरि हाम्रो के हुन्छ भने यो जम्मै प्रविधि जति छ यो सरकारले तोकेकै छ 20% लागत सहभागीको हुनुपर्छ, 80% कार्यालयले राख्छ। किन त्यो 80% दिन सक्ने 20% किन नदिन सक्ने भन्ने कुरा फेरि आउन सक्छ। हजुरले त्यो क्वेसन गर्न सक्नुहुन्छ। मैले त्यो के भनिहालेँ, के भने अपनत्व भएन भने यो त मुफतमा आएको चिज हो भनेर त्यो प्रयोग नहुन सक्छ। त्यसकारण 20% सरकारले त्यो अहिलेसम्म गराइरहेछ। अब कतै 50-50 पनि गरिन्छ। 50 गराउँदाखेरि घरेलुका उद्यमीहरूले फेरि त्यो लग्न सक्नुहुन्न। 50 भने त म्याक्सिमम हो। 50 तिरिसकेपछि त कहाँ हुन्छ, यता त्यो फेरि भ्याट गर्नुपर्छ। किन उहाँहरूले त अझ घटाएर जति घट्नु पर्ने पसललाई घटाएर लग्न सक्नुहुन्छ। त्यसकारण यो त टेन्डर हाल्दाखेरि त्यसै बढी भइहाल्छ। त्यसकारण जाँदैन। त्यसकारण 20% लागत सहभागिता भयो भने यसको प्रक्रिया के छ भन्नुहुन्छ भने तपाईँले 20% ल्याउनुहोस् भनेर हाम्रो कार्यालयले राख्दैन। त्यसको पनि चल्ती खाता छ, त्यहाँ हामीले राख्छौँ र त्यो भुक्तानी गर्दाखेरि उहाँहरूलाई सामानको बिल ल्याउनु भयो भने अनि त्यो हामी अनुगमनमा जाँदाखेरि त्यही सामान कसैले फेरि त्यही सामान त्यहाँ किनिसकेको हुने, यहाँ निवेदन हाल्ने, अनि फेरि बिल मात्रै ल्यायो भने त वास्तविकता त भएन नि। अनि त्यसरी हामीले के भने कर्मचारीहरू त्यहाँ जान्छौँ, उहाँको त्यो उद्योगको फोटो खिच्छौँ, अनि त्यसपछि त्यहाँका सामान थियो कि थिएन हेर्छौँ। हामी 81 जान्छौँ फेरि हैन। गइसकेपछि केही छैन भने त्यो उहाँलाई पढ्छ, पढिसकेपछि उहाँको 20% तपाईँले जम्मा गर्नुहोस् भन्छौँ। त्यसको लागि पनि निश्चित टाइम दिन्छौँ। 20% जम्मा गर्नुभयो भने त्यो सामान ल्याएर आउनुहोस् भन्छौँ। सामान यहीँबाट वितरण, पोहोर साल पनि त्यही गऱ्यौँ, अहिले पनि यही गरिन्छ। सामान यहाँ ल्याइसकेपछि त्यो सामान उहाँले निवेदनमा हालेको सामान र त्यो सामान हो कि होइन फेरि त्यो त हेर्न पऱ्यो नि। कमसल पो सामान ल्याउनु भएको छ कि उहाँले 20% त्यसैमा पुगाएर पो ल्याउनु भएको छ कि हामी कहाँ लेख्दाखेरि महँगो लेखेर त्यो हेर्छौँ। हामीले हेरिसकेपछि के हुन्छ भने अनि हामीले त्यो पार्टीलाई भुक्तानी गर्दाखेरि पसलले त भुक्तानी गरिदिनु पऱ्यो मेसिन औजार यहाँ आइपुगिसकेपछि। अनि त्यो गरिसकेपछि के हुन्छ भने 20% उहाँहरूको दिन्छौँ, 80% कार्यालयको दिएर पसललाई हामीले आपूर्तिकर्तालाई भनौँ न त्यो उहाँहरूलाई वितरण गर्छौँ, भुक्तानी गर्छौँ। अनि त्यसपछि अब कुनै समारोहको बिचमा हामीले फेरि प्रविधि त्यसरी दिने गरेको छौँ। तपाईँले धेरै पटक प्रविधि भन्नुभयो। यो प्रविधिको विषयमा थप प्रश्न केही छन् भन्नुपर्ने?
प्रविधि भनेको मेसिन औजार हो। मेसिन औजार कस्तो हुन्छ नि, जुन उद्योग दर्ता गरिएको छ अथवा जुन तालिम लिएको छ त्यो तालिममा चाहिने त्यही सामग्री दिइन्छ। जस्तो कृषि उद्योग दर्ता गर्नुभएको छ भनेपछि मैले त बस चलाउँछु भनेर त्यो पनि त एउटा आम्दानीको स्रोत हो, तर त्यस्तामा लगाइँदैन। कृषि भनेपछि कृषिमा अब ट्र्याक्टरहरू, मिनी ट्रकहरू, ट्र्याक्टरहरू, औषधि छिट्ने त्यो ट्याङ्कीहरू अनि यस्ता कुराहरू हामीले दिन्छौँ। उद्योगीहरूलाई तपाईँको कार्यालयदेखि कस्तो किसिमको थप अनुगमन हुन्छ भनौँ, एउटा निरीक्षण हुन्छ होइन, जहाँ अनुदान लिने धेरै छन् तर अनुदान पाउने पनि कम छन्। के अर्थमा भन्छु भने हाम्रो समृद्धि खबर अनलाइन पत्रिकाको आजको कार्यक्रम श्रृङ्खलामा हामीले विशेष गरेर उद्योगीहरूको प्रश्नलाई तपाईँकहाँ हामी लिएका हौँ। उद्योगीहरू जसले दिनरात मेहनत गरेर उद्योग उत्पादन गरिरहेको हुन्छ त्यसले अनुदान नपाउने, जसले तपाईँको नक्कली उद्योगहरू छन् नि अहिले बजारमा छन् नि, जसले चाहिँ अनुदान लिने त्यसलाई ठ्याक्कै क्लोज गर्ने फेरि अर्को ठाउँ नयाँ उद्योग बनाएर अनुदान लिने, यो प्रवृत्ति पनि छन्। कसरी छुट्याउनुहुन्छ तपाईँले यो? मैले अघि नै भनिसकेँ। यसमा के हुन्छ भने पहिला त हामीले निवेदन हामीले सूचना निकाल्छौँ। सूचना निकाल्दाखेरि पत्रिकामा दिन्छौँ, कार्यालयमा सूचना टाँच गर्छौँ अनि सबै स्थानीय तहमा पठाइदिन्छौँ सूचना। अनि यहाँका उद्योग वाणिज्य सङ्घहरू सबैमा पठाउँछौँ। यो प्रभाव सबै ठाउँ गरिदिनु होला भन्ने हामीले अनुरोध पनि गर्छौँ र यसको सबैले थाहा पाउनुभयो भन्ने हाम्रो कसरी हामीले मूल्याङ्कन गरेका छौँ भने गत वर्ष जुन दियौँ नि हामीले, बङ्गलाचुलीको उद्योगी पनि आउनु भएको छ अनि राप्तीको पनि आउनु भएको छ, राजपुरको पनि आउनु भएको छ भनेपछि त एउटाले पाउने अरूले नपाउने भन्ने कुरो त हुँदैन। त्यसकारण नै त्यही नै हो। फेरि यसमा नक्कली सक्कली कसरी छुट्याउँछ? नक्कली सक्कली त यस्तो छ, हामी कहाँ जसले काम गरिरहनु भएको छ त्यो नक्कली सक्कली नै हुँदैन होइन। कसैले अब धेरै ठुलो स्केलमा गर्नुभयो होला, कसैले सानो स्केलमा गर्नुभयो होला। फेरि त्यो स्थानीय तहको सिफारिस सबै लगायतको कुराहरू हामीले त्यहाँ गएर आफै निरीक्षण अनुगमन नगरेर हामी कुनै हालतमा दिँदैनौँ। तर नेताको पहुँचमा अनि त्यो कर्मचारीको पहुँचमा नक्कली कृषकले चाहिँ एकदम अनुदान पाउने, सक्कली नपाउने भन्ने चाहिँ एकदम गुनासो छ कि यसलाई चाहिँ थप होइन। हाम्रो त्यस्तो छैन होला जस्तो लाग्छ मलाई। त्यसरी नेताहरूले मलाई फोन पनि गर्नु भएन होइन, किनभने यहाँको सिस्टम उहाँहरूले बुझ्नु पनि भएको छ कि जस्तो लाग्छ मलाई। किनभने त्यो सूचना उहाँलाई नै प्रभाव गरिरहेको छ। यो सूचना तपाईँको त्यहाँका स्थानीय तहका बासिन्दाहरूलाई पुगाइदिनुहोस् भनेपछि त त्यो कागज ल्याएर त्यो अनुसार हुनु पर्यो। फेरि हामीले कस्तो गर्छौँ भन्नुहुन्छ नि, 30, 40, 50जना जतिको निवेदन पर्छ नि, निवेदन परिसकेपछि पहिला त हाम्रो कर्मचारी साथीहरू गएर हजुरले भनेको जस्तै त्यो वास्तविक त्यसले उसलाई चाहिएको हो कि होइन, उद्योग गरेको छ कि छैन भन्ने लगायतको हामी यकिन गर्छौँ। हाम्रो बुझाइ त्यही नै हो। फेरि हामी अनुगमन गर्दाखेरि पनि नक्कली चाहिँ देखिया छैन अब अहिलेसम्म। हामी फरक प्रसङ्गमा प्रवेश गर्छौँ। कार्यक्रमको मध्यभागतिर हामी प्रवेश गरेका छौँ। दाङ जिल्लाको घरेलु तथा साना उद्योग कार्यालयको भौतिक संरचनाको विषयमा कस्तो छ? एकदमै राम्रो छ। अहिले भौतिक र हाम्रो सवारी साधनको रूपमा पनि 12 जिल्लामा घरेलु तथा साना उद्योग कार्यालय दाङ सम्पन्न छ। र मैले यो पनि अनुरोध गरौँ यहाँलाई, यही भौतिक संरचना लगायतका सवारी साधनहरू भएको कारणले नै हामीले सम्पूर्ण कार्यक्रमहरू सम्पन्न गर्न सक्यौँ र त्यसैले गर्दा हामी यो लुम्बिनी प्रदेशमा प्रथम पनि आयौँ र हजुर प्रथम आयौँ। र यसमा के छ भन्नुहुन्छ भने यो मैले के अनुरोध गर्न चाहन्छु, भौतिक संरचना यो तपाईँको कार्यकालमा बन्यो या चाहिँ अब विगतका प्रमुखहरूले बनाउनु भयो? होइन, यस्तो हो, सम्पन्न चाहिँ म हुँदाखेरि भएको छ। अब विगतदेखि नै यसको धेरै नै लगानी भएको छ। किनभने यो सङ्घमा हुँदाखेरि नै यसको माटो परीक्षण लगायतको कामहरू हामीले गरेका थियौँ। म घरेलु तथा साना उद्योग विभागमा हुँदाखेरि पनि दाङको भवन निकै जीर्ण छ, यहाँ बन्नुपर्छ भन्ने त्यो म योजना शाखामै बसेको कारणले केही पैसा राखिएको थियो र पछि सम्भवतः फेरि अब यहाँ आउनु पर्यो, मेरो दाङ जिल्ला घर भएको कारणले पनि यहाँ आउनु पर्यो र त्यतिखेर हामीले त्यो 76 सालमा यो गऱ्यौँ, यसको सम्झौता भयो। त्यतिखेर वासुदेव रिजाल सर यहाँको प्रमुख हुनुहुन्थ्यो, उहाँले सम्झौता गरेर अब बनेपाको एउटा ठेकदार साहबलाई त्यो पर्यो, त्यो ज्ञानज्योति बिल्डर्स भन्ने। र 77 सालमा अब यहाँहरूलाई पनि थाहा छ कोभिडको निकै नै महामारी थियो। अब त्यतिखेर ठेकदार साहब उहाँ गएर बस्नुभयो र त्यहाँ बसिसकेपछि उहाँलाई ल्याउन
लगायतको उहाँलाई म पैसा मात्रै होइन म किन घर छोडेर जाने भन्ने कुरा गर्नुहुन्थ्यो। तर पछि उहाँलाई सबै बस्ने व्यवस्था यहीँ कार्यालयमा मिलाइयो र कामदारहरू पनि खोजिदिने ल्याइदिने व्यवस्था यहाँको त्यतिखेर गोविन्द रिजाल सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले पनि निकै सहयोग गरेर बनेपादेखि उहाँलाई आउने व्यवस्था मिलाइदिनु भयो। र त्यतिखेर हाम्रो प्रदेशमुखमा लुम्बिनी प्रदेश हाम्रो मन्त्रालयमा राधा बगले सचिव हुनुहुन्थ्यो, उहाँले पनि त्यहाँसम्म फोन गरेर पनि ठेकदार साहबलाई यहाँ ल्याउने व्यवस्थापन सिडिओ साहब सचिवज्यूबाट गरेपछि यहाँको व्यवस्थापन गरेर कामदारहरू खोज्ने सम्मको हामीले सहयोग पनि गऱ्यौँ र उहाँ पनि इमान्दारिता हुनुहुँदो रहेछ र त्यही वर्ष हाम्रो घर सम्पन्न गर्न हामी सफल भएका थियौँ। त्यसकारण अहिले भौतिक संरचनामा हामी सम्पन्न छौँ। त्यति मात्रै होइन, हाम्रो पुरानो भवनलाई पनि भवन डिभिजन कार्यालय दाङलाई हामीले अनुरोध गरेर दुईटै सङ्घ पनि प्रदेशले पनि अनुरोध गरेर केही बस्न लायकको हामीले बनाउँदैछौँ। त्यसमा फेरि एउटा व्यवसाय सम्वर्धन कार्यक्रम हामीले सङ्घबाट बजेट हाल्दैछ। त्यो किनभने चाहिँ त्यो व्यवसाय सम्वर्धन भनेको यहाँहरू उद्योगसँग सम्बन्धित भएले मैले जानकारी गराउँ, यो घरेलु तथा साना उद्योग विभागमा थियो र अहिले उद्योग विभागमा छ। यो भनेको के हो भने कुनै केही गर्ने उत्सुक भएका युवाहरूलाई त्यही आवासीय राखेर त्यहाँ नेटको व्यवस्था गर्ने, कम्प्युटरको व्यवस्था गर्ने र उहाँहरूले आफै खाएर नेटबाट उहाँ सर्च गरेर आफ्नो उद्योग कसरी फस्टाउने फलोसफुल गराउने र त्यसमा त्यो मात्रै होइन, त्यहाँलाई कुनै किसिमको तालिम दिन पर्यो भने आवासीय तालिम दिएर उहाँलाई उत्तम गराउने। जस्तो त्यो उहाँहरूलाई राखेर के गर्ने, एउटा अन्डाले जसरी कोरलेर चल्ला निकालिन्छ त्यस्तै काचो तर केही गर्ने उत्सुक युवाहरूलाई राखेर त्यो बनाउने, जोसिलो युवाहरू जसले चाहिँ एउटा श्रम गर्न चाहन्छन्, उद्योगी बन्न चाहन्छन् होइन, एउटा सामाजिक आर्थिक सबै दृष्टिकोणबाट एउटा समृद्ध समाज आफू हुन चाहने युवाहरूलाई त्यो किसिमको तपाईँले प्रोत्साहन स्वरूप अर्थात् चाहिँ हौसला स्वरूप चाहिँ यो आवासीय तालिम केन्द्र बनाउँदै हुनुहुन्छ, यसलाई व्यवस्थित केन्द्र। त्यो तालिम त के हुन्छ नि, सङ्घबाट बजेट राखेको छ सञ्चालन गर्ने भनेर व्यवसाय सम्वर्धन कार्यक्रम राख्ने भनेर सङ्घीय बजेटमा आएको छ। र मैले अस्ति पनि यो वार्षिक समीक्षा गोष्ठीमा के भने अरू ठाउँ भौतिक संरचना छैन, त्यो आवासीय कार्यक्रम हो। त्यसकारण दाङमा राखेपछि मात्रै त्यो सफल हुन्छ, नत्र पनि व्यवसाय सम्वर्धनको कार्यक्रम लुम्बिनी प्रदेशले अन्य जिल्लामा राख्यो भने हुँदैन पनि मैले भनेको छु। अब त्यो मेरो अनुरोध, सङ्घले त्यहाँ राख्ने भयो भने चाहिँ दाङमा त्यो हुन्छ, दाङमा सम्पन्न र सफल पनि हुन्छ त्यो कार्यक्रम। तपाईँले भनिसक्नुभयो प्रश्न, दाङ जिल्ला विभिन्न भौतिक संरचना लगायत गाडी होइन सबै कुराहरू भएको हुनाले विभिन्न ठाउँबाट आफू फिल्डमा चाहिँ तपाईँहरूको यो घोराई उपमहानगरपालिकाको घरेलु तथा साना उद्योग कार्यालयका कर्मचारी जनशक्तिहरू फिल्डमा लगायत सबै कुरामा गएर कार्य सम्पादन लगायतका सेवा गराइमा उत्कृष्ट बन्नुभयो। यो किन र कसरी बन्यो त घोराई उपमहानगरपालिका अथवा घोराई घरेलु तथा साना उद्योग कार्यालय? एउटा त के हुन्छ भने मैले अघि नै भने कार्यक्रमहरू के हुन्छ भने मन्त्रालयले तोकिदिएको हुन्छ। मन्त्रालयले के तोकिदिएको हुन्छ भने हाम्रो तोकिएको कार्यक्रमभित्र त पर्दैन हाम्रो उद्योगहरू र वाणिज्य दर्ता, तैपनि अब उहाँहरूलाई आवश्यकता पनि पर्यो होला र हाम्रो सेवा प्रवाहलाई राम्रो मानेर के हो हामीहरूले 35-3600 हामीले गरेका छौँ, दर्ता गरेका छौँ। अहिले कम्तीमा पनि अब गत वर्ष 4500 हामीले दर्ता गरेका छौँ, अहिले दर्ता चाहिँ घटेको छ र 3600 भनेको हामी कहाँ लुम्बिनी प्रदेशमा सबैभन्दा प्रथम भयो दर्तामा पनि। र अर्को फेरि राजस्वमा पनि 1,75,00,000 रुपियाँ हामीले एक आर्थिक वर्षमा राजस्व उठायौँ, त्यो पनि लुम्बिनी प्रदेशमा सर्वोत्कृष्ट नै हो। र कार्यक्रम पनि अरू जिल्लामा केही कार्यक्रमहरू हुन सकेनन्, हाम्रा कार्यक्रमहरू सम्पूर्ण सम्पन्न भए। तालिमको कार्यक्रमहरू, प्रविधि वितरणका कार्यक्रमहरू अनि सेवा प्रवाहको कार्यक्रममा त अब मैले अघि भनिसकेँ, तपाईँहरूले मूल्याङ्कन गरेर गर्ने हो। र कहिलेकाहीँ अब हामीलाई अप्ठ्यारो कस्तो पर्छ भन्नुहुन्छ भने मैले यो नामको ब्यानर त्यहाँ टाँगिसकेको छु, मलाई त्यही नाम दिन पर्यो भन्ने हुन्छ। जो नाम कि अहिले अनलाइन दर्ता छ त्यो नाम नमान्न पनि सक्छ अनलाइनले, किनभने एउटा नामको एउटा मात्रै दर्ता हुन्छ। अनि अर्को एउटा के हुन्छ भनेपछि हाम्रो वाणिज्य र उद्योग दुईटै मन्त्रालयको हामीले काम गर्छौँ। अनि उद्योग र वाणिज्य छुट्टा छुट्टै शाखा छ, छुट्टा छुट्टै प्रमाणपत्र हुन्छ। एउटा हामीलाई अख्तियारी वाणिज्य विभागबाट आएको अख्तियारी अन्तर्गतको प्रमाणपत्र जारी गर्छौँ र अर्को उद्योग मन्त्रालयबाट आएको अख्तियारी हामीले जारी गर्छौँ। अनि कहिलेकाहीँ के हुन्छ भनेपछि दुईटै मिसाएरै उठेमा गर्न खोज्नुहुन्छ, फलाना उद्योग सप्लायर्स भन्नुहुन्छ, त्यो हामी कहाँ हुँदैन। र उद्योगको सन्दर्भमा हामीले कति दर्ता गर्छौँ भने
5 लाख स्थिर पुँजी भएको हामीले एकलौटी साझेदारी प्राली दर्ता गर्ने अनुमति दिने काम हुन्छ भनेपछि वाणिज्यको चाहिँ 2 करोडसम्मको मात्रै हामीले कुल पुँजी भएको दर्ता गर्छौँ, त्यो पनि एकलौटी र साझेदारी। प्रालीको दर्ता हुँदैन, वाणिज्यको स्थानीय व्यापार मात्रै दर्ता गर्छौँ। हामीले आयात निर्यातको व्यापार चाहिँ वाणिज्य कार्यालयहरूले गर्छन् र वाणिज्य विभागले गर्छ। प्रालीको सन्दर्भमा चाहिँ सम्पूर्ण काम अहिले वाणिज्य विभागले मात्रै गर्छ। अब त्यो काम पनि हामीलाई 63 सालदेखि दिएको हो र हामीलाई 75 सालमा आएर साझेदारीको काम पनि गर्नु भनेर आछ र अब प्रालीको अहिलेसम्म दिएको स्थिति छैन र त्यो अप्ठ्यारो चाहिँ सेवाग्राहीहरूले पार्नुहुन्छ। र सेवाग्राहीलाई अर्को कस्तो पनि पर्छ भन्नुहुन्छ भने कागजहरू पुगाउँदाखेरि अब यहाँ फेरि यो कार्यालयमा हाम्रो कस्तो हुन्छ भने कागजमा सम्झौता हुँदैन। हामीसँग कागज पुगाउनु हुन भने चाहे रिसाउनुहुन्छ चाहे जे गर्नुहुन्छ, यो मैले यो तपाईँलाई देखाएर भन्न सक्छु। त कसैले के हुन्छ भने कलम कापी ल्याउनु भएको हुँदैन, त्यो उद्योग दर्ता गर्दाखेरि के चाहिन्छ यो कम्प्युटर गरेर उहाँलाई दिन्छौँ। यो सुविधा पनि हामीले गराएको छौँ। कोही त लेख्नै नजान्ने आउनुहुन्छ नि, यो लगेर वडामा देखाउनु भने त त्यो कागज बनाइदिएर पठाउनुहुन्छ, उहाँहरू फिर्ता हुनु पर्दैन भनेर यो पनि हामीले उद्योग दर्ता गर्न अथवा चाहिँ इच्छुक व्यक्तिहरूले चाहिँ घोराई नगरपालिकाले यो घरेलु तथा साना उद्योग कार्यालयमा आउनुभयो भने के कागज चाहिन्छ, घरेलु तथा साना उद्योग कार्यालयहरूमा नयाँ उद्योग दर्ता गर्न चाहिने सामान्य कागजातहरू पनि यसरी चाहिँ तपाईँहरूले उपलब्ध बनाउनुहुन्छ र अनपढ व्यक्तिले पनि यो कागज लिएर आफ्नो स्थानीय वडा कार्यालय गएपछि लगभग कुराहरू यही आधारमा कागज बनाइदिन्छ हैन। त्यो कागज बनाइदियो भने उहाँहरू के हुन्छ टाढाबाट कागज पुगाएर आइसकेपछि फिर्ता हुनु पर्दैन। अनि यसको सन्दर्भमा के छ भन्नुहुन्छ भने वाणिज्य फर्म दर्ता गर्दाखेरि ऐनले तोकेको 7 दिनभित्र प्रमाणपत्र दिने भन्छ, सम्पूर्ण कागज पुगेको, र उद्योगको सन्दर्भमा 15 दिन भनेर लेखेको छ। तर हामी त्यो 15 दिन पनि पुगाउँदैनौँ, 7 दिन पनि पुगाउँदैनौँ, हामी सकेसम्म छिटो दिने प्रयत्न गर्छौँ। र अर्को हामीले के व्यवस्था मिलाएको छौँ भने कुनै पनि सेवाग्राही आउनुभयो भने यो हाकिम छैन भनेर हामीले रोक्दैनौँ। हामी यहाँको कर्मचारीहरूको मिटिङमा हामीले के गरेका छौँ भने कुनै यहाँको माथिको हाकिमै जाने अथवा निमित्त जाने अरू गए पनि त्यो अधिकतम न्यूनतम जुन कर्मचारी साथीहरू हुनुहुन्छ उहाँले सही गरेर दिने, त्यसमा कुनै किसिमको प्रश्न नउठाउने भनेर हामीले जो अधिकार प्रत्यावर्तन जस्तो हामीले कार्यालय प्रमुखकै मिटिङमा गरिसक्यौँ। हाम्रो उसमा यहीँ कार्यालयको त्यो गरिसकेपछि के भयो, अहिले म तपाईँसँग यो इन्टरभ्यू मैले दिइराखेको छु, कार्यालय समयभित्र छ, तर सेवाग्राहीलाई हाम्रो अर्को साथीले सही गरेर सेवा दिइराख्नु भएको छ। यो व्यवस्था पनि हामीले गरेका छौँ। यो कसले के गर्यो त्यो त्यो दर्ता गरेर सही गरेर केही गरिहाल्यो कि भन्ने त्यो हामी कहाँ हुँदैन। सेवा कसरी हामी चुस्त दुरुस्त छिटो दिने बस हाम्रो उद्देश्य भनेको त्यही नै हुन्छ। कस्ता उद्योगहरूलाई तपाईँको कार्यालयले प्रमुख प्राथमिकताका साथ दिन्छ? हामी कहाँ दर्ता हुने सबै प्रमुख हुन्। हामी कहाँ दर्ता भइसकेपछि त्यहाँहरू उद्योगी हो। उद्योगको हामीले संरक्षण सम्वर्धन गर्ने यो कार्यालयको दायित्व हो। त्यसकारण दर्ता गरिसक्नुभयो भने उहाँ उद्योगी हो र उहाँले जति राम्रो गर्नुभयो अब सबैलाई गर्नुहोस् भन्छौँ। जुन उद्देश्यले दर्ता गर्नुभयो, जुन ठाउँमा राख्ने भनेर दर्ता गर्नुभएको छ त्यो मात्रै गर्नुहोस्, अन्य नगरेर अन्य केही गरेर फेरि सजायको भागी नबन्नुहोस् भन्छौँ। त्यो अनुरोध मैले यहाँहरू मार्फत पनि गर्न चाहेँ र सबै उद्योगीहरू हाम्रो लागि उत्तिकै सम्मानित हुनुहुन्छ। कतै विभेद गर्नु हुँदैन? विभेद त हुँदैन हामीबाट, किनभने राज्यले दिए चोकेको छ त्यही सुविधाहरू हामीले दिने हो। अब गत वर्षसम्म निःशुल्क दर्ता थियो उद्योगको सन्दर्भमा र अहिले त्यो निःशुल्क दर्ता छैन। तैपनि महिलाहरूको नाममा 50% छुट राज्यले गरेको छ, त्यो छुट हामीले दिइरहेका छौँ। सेवाग्राहीहरूलाई कसरी सेवा प्रवाहीमा चुस्त र दुरुस्त गरिराख्नु भएको छ त? थप त्यो त मैले अघि नै भनिसकेँ। अब विभिन्न किसिमका अब पहिल्यै कसरी आउने भनेर जस्तो यो कागज नहुने हो भने केही बेर भन्नु पर्थ्यो हामीले। अब त्यो कागज दिएपछि अलि छिटो हुने भयो। अनि आइसकेपछि अब कागजहरू सर हेरिदिने कहाँ हामीले बाहिरै झ्यालबाटै भनौँ न, अहिलेको कोभिडको कारणले हामीले झ्यालबाट सेवा दिनु परेको छ, नत्र भने खानेपानीको व्यवस्था गरेका छौँ। सेवाग्राहीको लागि बस्ने व्यवस्था पनि गरेका छौँ, बाहिर देखिरहनु भएको छ। र हामीले यो सोफाहरू छन्, यो सोफा म बस्ने त कुर्सी छँदैछ, सेवाग्राहीले बसाल्ने हाम्रो सोफा हो फेरि।
अब त्यो सोफा के भइरहेको छ भने हामीले भित्र राखेर हामीले सेवा दिन सकेका छैनौँ यो कोभिडको कारणले। नत्र भने मैले फेरि दाबीसाथ भन्छु कि घरेलु तथा साना उद्योग कार्यालय नै यस्तो कार्यालय होला सेवाग्राहीलाई पानी बस्ने अनि त्यसरी सेवा दिने चाहिँ हामी लालायत हुन्छौँ र त्यसरी दिने प्रयत्न गर्छौँ। अहिलेको स्थितिले अलिकति त्यो हामीले दिन पाएको छैनौँ। अन्त्यमा समृद्धिखबर.com अनलाइन पत्रिकाले यो विषय उठान गरिदिएको भए उद्योगीहरूलाई यो किसिमको सल्लाह सुझाव दिने थिए भन्ने के लागेको छ? नै अब कुनै किसिमका गुनासो छन् भनेपछि डाइरेक्ट हाम्रो अब फोन पनि छ 560-004 ल्यान्डलाइन हो। यसमा डाइरेक्ट फोन गर्नुभयो भने अब कुनै किसिमका हाम्रा गुनासाहरू छन् हामीले सच्याउनु पर्ने विषयवस्तु छन् भने गर्न सकिन्छ। र मैले के अनुरोध गर्न चाहन्छु भने कुनै पनि अनुदानका विषयहरू घर घर गएर दिने विषय होइन। सूचनाहरू प्रभाव हुँदाखेरि त्यो सूचना पनि अपडेट हुने र आफूले पनि केही गरिसकेपछि त्यो ओहो यस्तो गर्नु भएको थियो भनेर त्यो देखाएपछि कुनै न कुनै क्षेत्रबाट अनुदान हुन्छ। अहिले त स्थानीय तहमा पनि प्रशस्त अनुदान छ, हाम्रो घरेलु कार्यालयको पनि छ, वडाले पनि दिइरहेको छ। त्यसकारण त्यताबाट अनुदान मात्रै भन्दा पनि मैले पनि केही गर्छु भन्ने त हुनु पर्यो र त्यो उत्सुक भइसकेपछि त्यो चाहिँ सबै दिन सकिन्छ। अब यही कुराहरू मैले भन्न चाहन्छु। अब आफ्नो चाहिँ जति लगानी छ त्यो लगानी गरिसकेका छन् हैन, तर व्यवस्थित बनाउन सकेका छैनन् खोरहरू, व्यवस्थित छैनन्। त्यसकारण त्यहाँ चाहिँ कुकुरले पनि चाहिँ बुङ्गुर खान सक्छ, चोरले पनि सजिलोसँग बुङ्गुर काटेर लान सक्छ। त्यस्तो कृषि फर्म हुने जुन बुङ्गुर पालक बुङ्गुर फर्मवाला मालिकहरू कृषकहरूलाई कस्तो किसिमको सल्लाह दिन चाहनुहुन्छ तपाईँले? धन्यवाद। अब यसको के छ भने हामीले अघि नै मैले भने एउटा औद्योगिक ग्रामको अवधारणा राज्यले ल्याएको छ, हजुरहरूले पनि सुन्नुभयो होला। त्यो औद्योगिक ग्राम भनेको एक स्थानीय तहमा एउटा औद्योगिक ग्राम स्थापना गर्ने र त्यसमा यस्ता सानातिना उद्योगहरू राख्ने व्यवस्था सरकारले गरेको छ। र डिपिआर एउटा तुलसीपुरमा बनिसकेको छ, लमैमा बनिसकेको छ। भौतिक संरचनाको लागि व्यवस्था भयो भने सम्पूर्ण स्थानीय तहमा र स्थानीय तहले फेरि वडामा यस्ता औद्योगिक ग्रामका व्यवस्थापन गर्यो। त्यसको लागि अब विविध किसिमका हाम्रा ऐलानी जग्गाहरू छन्, व्यवस्थापन गरेर गर्यो भने हजुरले भनेको जस्तै के हुन्छ भने त्यहाँ विभिन्न किसिमको तार जाली बार पर्खालहरू पनि हुन्छ र त्यो भित्र उद्योगहरू हुन्छन्। त्यो भित्र उद्योगहरू भएपछि त हजुरले भनेको समस्या सबै समाधान हुन्छ। तर मैले त्यो देखेन कि जहाँ तपाईँको बस पार्क उता पनि अहिले त त्यो स्थापना भएकै छैन, अवधारणा त्यो छ भन्ने। अर्को अब तपाईँहरूले जुन हाम्रो उद्योगीहरूले गरिराख्नु भएको छ, उद्योगीहरूले पनि पहिल्यै बरु 20वटा बङ्गुर पाल्नेमा 10वटा पाल्न पर्यो। पहिले त्यो पर्खाल लगाएर हुन्छ कि तारबार लगाएर हुन्छ कि त्यो व्यवस्थापन गरेर मात्रै गर्न पर्यो। जस्तो 20वटा उसमा खुल्लामा बनाउँदाखेरि त खोर मात्रै 20-25वटा पाल्न सकिने भयो, तर तारबार लगाउँदा त अलिकति घट्ने भयो। तर घटे पनि के भने सबैबाट सुरक्षित हो नि, कुकुरहरू जान नसक्ने भयो, चोर जान नसक्ने भयो। त्यो तारबार लगाएर मात्रै बरु थोरैबाट माथि ठुलो गर्ने। अब कुनै किसिमको अनुदानहरू दिने त प्रशस्तै सङ्घ संस्थाहरू घरेलु कार्यालयले दिन्छ, त्यो गर्ने पहिला थोरैबाट सुरु गर्ने, तर व्यवस्थित र संरक्षण कसरी हुन्छ त्योबाट गर्नुपर्ने हुन्छ। अन्त्यमा के भन्न चाहन्छु? नै सबै ठिकै छ। अब मैले अघि नै भनिसकेँ, कुनै किसिमका गुनासाहरू छन् भने प्रत्यक्ष कार्यालयलाई जानकारी गराउने र यहाँहरू जस्तो दिग्गज अब पत्रकारज्यूहरू हुनुहुन्छ, कुनै किसिमका गुनासाहरू भयो भने पनि जानकारी गराइदिनु भने कार्यालयले सुध्रिने मौका पाउँछ र सुध्रिन्छ पनि। र सकेसम्म हाम्रो बलबुताले भ्याएसम्म त कर्मचारी यति दरबन्दी कम हुँदा पनि हामीले मैले भनिहालेँ हाम्रो 3500-3600 पुरै हामीले दर्ता गरेका छौँ। त्यही किसिमको नवीकरणहरू भएका छन्, लगतकट्टाहरू भएका छन्। त्यही कामहरू यति कर्मचारीले हामीले सेवा प्रवाह गरेका छौँ। अब त्यो आखिरमा हामी सरकारको कर्मचारी भइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ कहिलेकाहीँ हामी बिहान आएर पनि गरिदिन्छौँ, बेलुका पनि अलि बेरसम्म बस्ने हुन्छ। अब यहाँ मात्र मैले के भन्छु भने 3 बजीसम्म हाम्रो राजस्व काटिन्छ, त्यसपछि हामी 5 बजे 6 बजीसम्म पनि काम गरेर हामीले सेवा प्रवाह गरेका छौँ र त्यसलाई बुझिदिएर सो अनुसार गरिदिने। अब टाढाबाट आउनुहुन्छ भने ठ्याक्कै त्यहाँ स्थानीय तहको काम सक्ने अनि यहाँ आउने भन्दाखेरि यहाँ फेरि अफिस बन्द हुने, त्यसरी नआउने
एक दिन त्यहाँको स्थानीयको काम गर्ने र अर्को दिन 10 बजेतिर यहाँ आइपुग्नु भने हामी लाइनमा लगाएर तुरुन्तै सेवा दिन सक्छौँ। हाम्रो पनि उद्देश्य के हो भने सकेसम्म त्यो तारिख लगाएको जस्तो गर्न नपरोस्, सेवाग्राहीलाई फटाफट हामीले दिन पाइयोस् भन्ने कुरा हो। र कागजभरि जसरी भने तोकिएका नेपाल सरकारले तोकेको हुन्छ ती कागजहरू मापदण्डहरू पुगाएर मात्रै उद्योगहरू दर्ता गर्न आउनुहोस् र सेवा प्रवाह लिनुहोस् भन्ने मैले अनुरोध सम्पूर्ण सेवाग्राहीहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो घरेलु तथा साना उद्योग कार्यालय डाङका उद्योग अधिकारी उमबहादुर ओलीज्यू। यहाँ उद्योग दर्ता गर्दा चाहिने सामान्य आवश्यक कागजातहरू के चाहिन्छन् त्यो कुराहरू पनि यहाँ तपाईँहरू उद्योग कार्यालय घरेलु तथा उद्योग कार्यालय डाङमा आइसकेपछि तपाईँहरूले यो प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, यति भन्दै आज हामी यो कार्यक्रम श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। क्यामेराम्यानमा खगेन्द्र कुमार घरती सहित आजको अतिथि सहित म बिदा हुन्छ। हस्त नमस्कार।